नमस्कार, म अनुप कण्डेल। तपाईँलाई यस अनुप कण्डेल युट्युब च्यानलमा स्वागत छ। हामीले तपाईँहरूलाई निरन्तर रूपमा एसइई दिन रहनुभएका मित्रजन साथीहरू, जो अहिले कोरोनाले गर्दा घरमै बसिरहनु भएको छ, उहाँहरूको लागि रिभिजन क्लास साथै अब कक्षा 10 जानुहुने विद्यार्थीका लागि समेत हामीले निरन्तर रूपमा खटेर तपाईँहरूलाई क्लासहरू सञ्चालन गरिरहेका छौँ। यो क्लास सञ्चालन गर्न म मात्र काफी छैन, मलाई यो क्लास सञ्चालन गर्न मेरा अर्का मित्र गिरिराज रेग्मी, जसले निरन्तर रूपमा नेपाली मिडियमका स्टुडेन्टलाई अध्ययन गराइरहनु भएको छ। साथै आउने दिनहरूमा पनि मैले इङ्ग्लिस मिडियमबाट कक्षा सञ्चालन गरिरहेको छु र उहाँले नेपाली मिडियममा सञ्चालन गरिरहनु भएको छ। यो क्लासलाई हामी निरन्तर रूपमा अगाडि लैजानेछौँ र तपाईँहरूले पनि हामीलाई भरपूर साथ दिनुहुनेछ भन्ने हाम्रो पूरा आशा रहेको छ। अब भने मैले यो क्लासलाई स्टार्ट गर्न चाहे, आशा छ तपाईँहरूले यो क्लास पनि त्यस्तै तरिकाले मन पराउनु हुनेछ। हाम्रो टपिक रहेको छ आज डिप्लिसन अफ ओजोन लेयर बाई नाइट्रोजन अक्साइड, हाउ नाइट्रोजन अक्साइड डिप्लिट ओजोन लेयर। ओजोन नाइट्रोजन अक्साइडले ओजोन लेयरलाई कसरी घटाउँछ अथवा डिप्लिट कम गराउँछ भन्ने विषयमा हाम्रो टपिक रहेको छ। थोरै मैले डिप्लिसन अफ ओजोन लेयर भनेको के हो त्यसमा पनि थोरै जोड गर्न चाहेँ। डिप्लिसन अफ ओजोन लेयर भनेको इट मिन्स फर्मेसन अफ होल इन इट अर ग्रेजुअल थिनिङ अफ दिस लेयर। यो नाइट्रोजन अक्साइड त एउटा भाग भयो हाम्रो क्लोरोफ्लोरोकार्बन्स, सल्फर अक्साइड, त्यसै गरी हाम्रो मिथाइल ब्रोमाइड जस्ता जस्ता केमिकल्सले गर्दा पनि ओजोन लेयर डिप्लिट भएको हामी देख्न सक्छौँ र सुनेका पनि छौँ र हामीले पढेका पनि छौँ। आज हामी नाइट्रोजन अक्साइडले ओजोन लेयर कसरी डिप्लिट गराउँछ त्यस विषयमा रहेर क्लास गर्दैछौँ। सुरुमा डिप्लिसन अफ ओजोन लेयर भनेको के हो त्यो टपिकतिर जाँदैनौँ। डिप्लिसन अफ ओजोन लेयर भनेको इट मिन्स फर्मेसन अफ होल इन इट अर, यो इट भनेको तपाईँ यसलाई बुझ्नु होला अन्यथा नलिनु होला, अर ग्रेजुअल थिनिङ अफ दिस लेयर। सर्ट एन्ड स्विट डेफिनेसन यो रहेको छ। विशेष गरी हामीले यो क्लास साझाको ट्रान्सलेट बुकबाट पढाइरहेका छौँ, अवश्य पनि तपाईँहरूले त्यो बुक पढिरहनु भएको छ अथवा अन्य पब्लिकेसनको बुकबाट पढ्नु भएको छ भने पनि केही समस्या हुँदैन। तपाईँहरूले यसलाई अथवा तपाईँ आफ्नै बुकमा भएको डेफिनेसनलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। यसमा हामी कसरी डिप्लिट गराउँछ र यसका रियाक्सन समेत हामी लेख्नेछौँ। अब हामीले नोट लेख्दैछौँ यहाँ हाम्रो हाउ नाइट्रोजन अक्साइड डिप्लिट ओजोन लेयर। सुरुमा हामी यसको यसलाई ल्याङ्ग्वेजमा लेख्नेछौँ भाषागत रूपमा, त्यसपछि हामीले अन्तिममा रियाक्सन लेख्नेछौँ। वेन अक्साइड्स अफ नाइट्रोजन रिलिजेज फ्रम केमिकल फर्टिलाइजर एंड स्मोक रिलीजेज इन द स्ट्रेटोस्फीयर
When oxides of nitrogen releases from chemical fertilizers and smoke releases in the stratosphere, they form ozone layer. They form ozone from oxygen. Ozone from oxygen and other. यो तपाईँले अहिले नबुझ्न सक्नुहुन्छ, तपाईँले रियाक्सन लेखिसकेपछि रमाइलो तरिकाले यसलाई बुझ्न सक्नुहुन्छ. एन्ड ओदर अक्साइड्स, ओदर अक्साइड्स अफ नाइट्रोजन, एन्ड ओदर अक्साइड्स अफ नाइट्रोजन मे अगेन रिलिजेस to destroy it. यसरी इन दिस वे नाइट्रोजन अक्साइड डिप्लेट ओजोन लेयर भनेर लिन सक्नुहुन्छ. यसको यो हामीलाई विशेष गरी 2 मार्क्स अथवा 3 मार्क्समा सोध्ने क्वेसन हो. हामीले त्यही भएर यहाँ केमिकल रिएक्सन लिनु पनि जरुरत छ. अब हामी यहाँ केमिकल रिएक्सन लेख्दैछौँ, केमिकल रिएक्सन. अब मैले यहाँ वर्ड इक्वेसन लेख्न चाहिँ हाम्रो रहेको छ नाइट्रोजन अक्साइड. तपाईँ यहाँ देख्न सक्नुहुन्छ हामीले नाइट्रोजन अक्साइडकै कुरा गरिरहेका छौँ. नाइट्रोजन अक्साइड प्लस हामीले के गर्नु पर्यो, ओजोन. नाइट्रोजन अक्साइड र ओजोनबाट युबी रेजमा हो यो हाम्रो युबी रेज के बन्छ भन्दा एनओ टू प्लस ओ टू यो बन्ने गर्दछ. फेरि यो यता आउँछ हाम्रो एनओ टू प्लस ओ थ्री ओजोन लेयर. फेरि त्यसपछि के बन्छ भन्दा हाम्रो एन टू ओ थ्री प्लस प्लस ओ टू भन्छ. तर हामीले यहाँ थोरै ध्यान पुऱ्याउनु पर्छ, स्केलेटल इक्वेसनमा यो भइसकेको छ. अब हामी ब्यालेन्स गर्न यसलाई थोरै जरुरत छ. त्यही भएर हाम्रो एनओ टू एन टू भनेपछि यहाँ एन एउटा उता दुईवटा भएपछि हामीले यता टू थप्न पऱ्यो. यो टू भयो, टू टू जा फोर, अक्सिजन 7 भयो यता. भनेपछि यता हाम्रो जम्मा 3-5 रह्यो. भनेपछि हामीले यता टू थपेको कन्डिसनमा टू टू जा फोर, फोर प्लस थ्री सेभेन, यन टू दुईवटा. यसै गरेर हामीले यसलाई सल्भ गर्न सक्छौँ. यो ब्यालेन्स भइसकेको छ. यसरी तपाईँहरूले यो क्वेसन जुन हामीले कसरी नाइट्रोजन अक्साइडले ओजोन लेयरलाई डिप्लिट गर्छ यसरी गर्छ भन्ने हामीले केमिकल रिएक्सनसहित झिकिसकेका छौँ. आशा छ यो क्लास बुझ्नु भएको छ. यसै गरी आजको क्लास हामीले यही सकाइसकेका छौँ. यति भन्दै म बिदा हुन्छु. हस्त, धन्यवाद.